हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु अल अफ यु इन नेपाल अनलाइन स्कुल। आजको माइक्रो प्रोसेसरको सेकेन्ड लेक्चर भिडियोमा मैले भन्ने आर्किटेक्चर अथवा स्टोर्ड प्रोग्राम कन्सेप्टको बारेमा लिएर आएको छु, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट टपिकको रूपमा रहेको छ। अन भन्ने आर्किटेक्चर विल डिस्कस अबाउट द मेनी टर्म्स एन्ड स्ट्रेटेजाइज अबाउट द भन्ने आर्किटेक्चर। भन्ने आर्किटेक्चर भनेको के हो र यसले चाहिँ कसरी कम्प्युटर आर्किटेक्चरको रूपमा काम गर्छ भन्ने कुराहरूमा हामी छलफल गर्नेछौँ। नाउ लेट्स गो एन्ड लर्न द ग्र्याब द फ्यु एबाउट भन न्युम्यान आर्किटेक्चर। भन न्युम्यान आर्किटेक्चर फर्स्ट भन न्युम्यान भन्ने बित्तिकै एउटा भन न्युम्यान भन्ने व्यक्तिको नेमबाट आएको बुझिन्छ। जुन भन न्युम्यान छ, यो भन न्युम्यान भनेको एउटा साइन्टिस्ट, एउटा फिजिस्ट एन्ड म्याथमेटिसियन हुन्, जो चाहिँ जोहन भन न्युम्यान भन्ने व्यक्ति 1903 मा जन्मिएर 1957 मा उहाँ चाहिँ डेथ हुनुभएको थियो। उहाँले चाहिँ एउटा कम्प्युटर आर्किटेक्चरको इभोल्युसन गर्नुभयो अथवा इन्भेन्सन गर्नुभयो, जो चाहिँ अहिले कम्प्युटरको बेसिस आर्किटेक्चरको रूपमा रहेको छ। अनि भन न्युम्यान आर्किटेक्चर चाहिँ एउटा यस्तो आर्किटेक्चर हो कम्प्युटरको जुन चाहिँ स्टोर्ड प्रोग्राम कन्सेप्ट हो। एउटा प्रोग्रामेबल छ र स्टोर गर्ने कन्सेप्ट पनि हो, जसले आजको कम्प्युटरहरूलाई एउटा न्यू बर्थ दिएको छ, जसले गर्दा हाम्रो कम्प्युटरहरूमा मेमोरी स्टोरेज एन्ड प्रोसेसहरू सफल भएका छन्। नाउ लेट्स टुक द टपिक्स। भन न्युम्यान आर्किटेक्चर or machine. Von Neumann architecture machine designed by the physicist and mathematician John von Neumann 1903-1957 is a theoretical design for a stored program computer. यो चाहिँ के हो त? एउटा theoretical design नै हो, theoretical design हो यो। अनि जुन चाहिँ एउटा stored program computer कन्सेप्टको रूपमा रहेको छ र that serves as the basic for almost all modern computers हो, जुन चाहिँ अहिलेको प्रत्येक कम्प्युटरहरूको एउटा अपरिहार्य बेसिकको रूपमा रहेको छ। जुन चाहिँ एउटा अहिलेका कम्प्युटरहरूले जसरी काम गर्छन् नि, त्यो चाहिँ एउटा थ्योरिटिकल डिजाइन हेर्ने हो भने स्टोर्ड प्रोग्राम जुन अहिले हाम्रो कम्प्युटरहरूले गर्छ त्यो भन न्युम्यान आर्किटेक्चरमा आधारित छ। अब भन न्युम्यान मेसिन कन्सिस्ट्स अफ अ सेन्ट्रल प्रोसेसर हो। भन न्युम्यान मेसिनले कस्तो गर्छ त? एउटा सेन्ट्रल प्रोसेसर चाहिँ कन्सिस्ट गर्छ, जुन चाहिँ हाम्रो कम्प्युटरको सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु भनेर हामीले भन्छौँ। अनि जसले चाहिँ के गर्छ? अर्थमेटिक लजिक युनिटहरू, अनि कन्ट्रोल युनिटहरू, मेमोरीहरू, मास स्टोरेज, इनपुट र आउटपुट सबै कुराहरू प्रोसेस गर्छ हो। भन न्युम्यान आर्किटेक्चरले के कुराहरू एट्याच गर्ने रहेछ त? एउटा सेन्ट्रल प्रोसेसर जसभित्र विद्यान अर्थमेटिक लजिक युनिटहरू, अनि कन्ट्रोल युनिटहरू, मेमोरीहरू, मास स्टोरेजहरू, इनपुट अनि आउटपुटहरू, जसले चाहिँ कन्ट्रोल युनिट भन्नाले एउटा कन्ट्रोलिङ गर्ने, कमान्ड अथवा केही कुराहरू दिएर कन्ट्रोल गर्ने कम्प्युटरको कामहरू, अथवा जुन हाम्रो एउटा कम्प्युटर आर्किटेक्चरले कसरी काम गर्छ त त्यो कन्ट्रोलको कुराहरू कन्ट्रोल युनिटमा रहन्छ। अनि अर्थमेटिक भन्नाले चाहिँ एडिसन, सब्सट्र्याक्सन अनि मल्टिप्लिकेसन, डिभिजनहरूको कुराहरू, साथै लजिक भनेको हामीले पढेको जुन एन्ड गेटहरू, अर गेटहरू, एक्सर गेटहरू, नर नट गेटहरू थिए, त्यो लजिक कन्सेप्टहरू, साथै मेमोरीले चाहिँ के गर्छ? स्टोरेज, अनि इनपुट एन्ड आउटपुट, इनपुट लिने, त्यसलाई प्रोसेस गर्ने, मेमोरीमा स्टोरेज गर्ने र आउटपुट गर्ने। द भन न्युम्यान मेसिन वाज क्रिएटेड बाई इट्स नेमसेक हो। हामीले माथि मैले भनिसकेँ डेफिनेसनमा। भन न्युम्यान चाहिँ कसरी आयो त? कसरी भन न्युम्यान मेसिन अथवा भन न्युम्यान आर्किटेक्चर क्रिएट भयो त? भन न्युम्यान आर्किटेक्चर जसलाई चाहिँ हामीले आइएएस पनि, इमिडिएट एक्सेस स्टोर पनि भन्छौँ, इमिडिएट एक्सेस स्टोर भनेर नि भन्छौँ आइएएस सर्टकटमा, अथवा भन न्युम्यान आर्किटेक्चर भन्छौँ। यो यसको नाम कसरी आयो भन्दाखेरि चाहिँ यसको नाम चाहिँ एउटा जो फिजिस्ट और म्याथमेटिसियन हुनुहुन्छ नि, उहाँको नाम चाहिँ के छ? जोहन भन न्युम्यान। जोहन भन न्युम्यानको जोहन भन्ने नेम हटाएर भन न्युम्यानबाट यो नेम चाहिँ क्रिएट भएको हामी देख्छौँ। अनि इन 1945 हो, जुन भन न्युम्यान आर्किटेक्चर वाज क्रिएटेड अन 1945। यो चाहिँ 1945 मा यसको इन्भेन्सन भएको थियो। जोन भन न्युम्यानले चाहिँ भन न्युम्यान आर्किटेक्चर अथवा यो स्टोर्ड प्रोग्राम कन्सेप्ट और इमिडिएट एक्सेस स्टोरलाई 1945 मा क्रिएट गर्नुभएको थियो, जुन चाहिँ एउटा कम्प्युटरको डिजाइन, थ्योरिटिकल डिजाइन थियो। त्यही थ्योरिटिकल डिजाइनले अहिले प्र्याक्टिकल बेस बनाएर अहिलेको मोडर्न कम्प्युटरले
काम गर्छन् हो। बिल्डिङ यो चाहिँ कहाँ गरिएको छ अन द वर्क अफ एलान ट्युरिङ। एलान ट्युरिङको क्रममा चाहिँ उनले त्यो बिल्ड गर्ने क्रममा चाहिँ 1945 मा एउटा फिजिसियन एन्ड म्याथमेटिसियन जोन भन्नेमानले यसको क्रिएसन गर्नुभएको थियो। अनि यो चाहिँ कहिले पब्लिस भयो त डकुमेन्टको रूपमा भन्दाखेरि फर्स्ट ड्राफ्ट अफ अ रिपोर्ट अन द एडभ्याक। हामीले सुनेको कुरा छ नि जुन एडभ्याक भन्ने हामीले एउटा डिभाइस सुनेका थियौँ नि जुन ओल्ड कम्प्युटरमा भेरी लार्ज थियो हो। त्यो कम्प्युटरमा चाहिँ स्टोर गर्न अनि प्रोसेस इनपुट आउटपुटको कुराहरू गर्नको लागि चाहिँ उहाँले एउटा डकुमेन्टेसन रेडी गर्नुभएको थियो जुन चाहिँ उहाँको फर्स्ट ड्राफ्ट अफ अ रिपोर्ट अन द एडभ्याक भनेर एउटा पब्लिस भएको थियो। र द रिपोर्ट डिस्क्राइब द फर्स्ट स्टोर्ड प्रोग्राम कम्प्युटर हो। यही रिपोर्टले चाहिँ के गरेको थियो त ओल्डमा फर्स्ट स्टोर्ड प्रोग्राम कम्प्युटर डिस्क्राइब गरेको थियो। अर्लियर कम्प्युटर सच एज द इनाइक हो। एडभ्याक भन्दा पनि पहिले इनाइक भन्ने कम्प्युटर थियो जुन इनाइक डेभलप भएको थियो। इनाइक डेभलप हुँदाखेरि चाहिँ इनाइकमा पनि वेयर हार्ड वाइड टु डु अन टास्क हो। हार्ड वाइड तिनीहरूमा चाहिँ एकदमै हार्ड वाइड हुन्थ्यो काम गर्नुलाई जुन चाहिँ स्टोर गर्नु पऱ्यो भनेपछि त्यसको कन्सेप्टहरू थिएन। त्यो कम्प्युटर चाहिँ एकदमै त्यो कम्प्युटरहरूको एउटा डिसफिचर अथवा डिसएडभान्टेजको रूपमा थियो। र त्यही कुराको चाहिँ एडभ्याकमा आएर एउटा फर्स्ट रिपोर्ट भयो जुन चाहिँ डकुमेन्टेसन भयो स्टोर्ड प्रोग्राम कन्सेप्टको। त्यसले चाहिँ अहिलेको मोडर्न कम्प्युटरलाई एकदमै इजिली बनायो। इफ द कम्प्युटर ह्याड टु पर्फर्म अ डिफ्रेन्ट टास्क इट ह्याड टु बी रिवाइड हो। त्यो अर्लियर कम्प्युटर फर इक्जाम्पल इनाइकहरूमा के हुन्थ्यो त यदि कुनै नयाँ डिफ्रेन्ट फरक टास्क गर्नु पऱ्यो भने चाहिँ फेरि वाइडहरू चाहिँ तारहरू निकाल्ने लगाउने यस्तो कुराहरू रिवाइड गर्नुपर्ने थियो। र त्यो चाहिँ एकदमै झन्झटिलो थियो प्रोसेस थियो विच वाज टिडियस प्रोसेस मिन्स इट वाज डिफिकल्ट अर झन्झटिलो विथ स्टोर्ड प्रोग्राम कम्प्युटर हो। स्टोर गर्नलाई यस्तो एकदमै झन्झटिलो थियो किनकि हामीले चाहिँ ओल्ड कम्प्युटरहरूमा रिवाइड गर्नुपर्ने वाइड निकाल्ने फेरि लगाउने यस्तो प्रोसेस गरेर चाहिँ स्टोर गर्नुपर्ने थियो। र जुन चाहिँ अहिले भन्युम्यान आर्किटेक्चरले त्यसलाई रिप्लेस गर्यो। अ जनरल पर्पज कम्प्युटर कुड बी बिल्ड टु रन डिफ्रेन्ट प्रोग्राम्स हो। जनरल पर्पज कम्प्युटरहरू चाहिँ धेरै डिफ्रेन्ट प्रोग्रामहरू रन गर्नलाई चाहिँ खासमा बिल्ड गरिएका हुन्छन्। र तिनीहरूले चाहिँ के कन्सिस्ट गर्छ त द थ्योरिटिकल डिजाइन कन्सिस्ट अफ। थ्योरिटिकल डिजाइन मिन्स भन्युम्यान आर्किटेक्चर कन्सिस्ट अफ। भन्युम्यान आर्किटेक्चरले के कन्सिस्ट गर्छ त अ सेन्ट्रल प्रोसेसर हो। हामीले भन्यो माथि सेन्ट्रल प्रोसेसर अनि मेमोरी मास स्टोरेजहरू इनपुट आउटपुटहरू कुरा थियो त्यही कुरा यहाँ आउँछ। र यहाँ छ फर्स्ट सेन्ट्रल प्रोसेसर कन्सिस्टिङ अफ अ कन्ट्रोल युनिट हो। सेन्ट्रल प्रोसेस गर्छ त्यसले चाहिँ के गर्छ कन्ट्रोल युनिट एन्ड अर्थमेटिक लजिक युनिट प्रोसेस गर्छ। अनि एउटा चाहिँ त्यसलाई स्टोर गर्नलाई मेमोरी युनिट जुन चाहिँ मेन मेमोरी भनेर भन्छौँ हामीले। अनि साथै इनपुट लिनलाई इनपुट एन्ड फर आउटपुट इट ह्याभ आउटपुट इनपुट द्याट थ्योरिटिकल डिजाइन और रिपोर्ट ड्राफ्ट रिपोर्ट फर द एडभ्याक कन्सिस्ट अफ सेन्ट्रल प्रोसेसर जो कन्सिस्ट गर्छ कन्ट्रोल युनिट र अर्थमेटिक लजिक युनिट कन्सिस्ट गर्छ। अनि त्योसँग मेमोरी नि छ के कुराहरू आयो त सेन्ट्रल प्रोसेसर अनि मेमोरी युनिट एन्ड इनपुट एन्ड आउटपुट युनिट। द भन्युम्यान डिजाइन दस फर्म्स द बेसिस अफ मोडर्न कम्प्युटिङ हो। अहिलेको हामीले बुझ्दाखेरि सोच्दाखेरि अहिलेको कम्प्युटरहरूमा के हुन्छ त एउटा सेन्ट्रल प्रोसेसिङ डिभाइस हुन्छ अनि इनपुट आउटपुट डिभाइस हुन्छ। फर इक्जाम्पल हाम्रो डिस्प्ले स्क्रिन हुन्छ कम्प्युटरको मोनिटर द्याट इज आउटपुट डिभाइस एन्ड किबोर्ड माउस आर इनपुट डिभाइसेस याज हार्ड डिस्क इज मेमोरी युनिट एन्ड द सेन्ट्रल प्रोसेसर सिपियु इज द प्रोसेसर विच कन्सिस्ट टोल युनिट एन्ड अर्थमेटिक लजिक युनिट यो हुन्छ। यो भनेपछि अहिले हामीले एभ्री कम्प्युटर आर वर्क्स अन द बेसिस अफ भन्युम्यान आर्किटेक्चर। अहिलेको एभ्री कम्प्युटरले चाहिँ भन्युम्यान आर्किटेक्चरको रूपमा काम गर्दो रहेछ त। द भन्युम्यान डिजाइनले अहिलेको कम्प्युटरको सबै बेसिसहरूलाई चाहिँ फर्म गर्छ। अ सिमिलर मोडेल हो। यस्तै मोडेल यो सिस्टम अथवा यो आर्किटेक्चर डिजाइन आउनुभन्दा अगाडि यस्तै सिमिलर मोडेल थियो। एउटा सिमिलर मोडेल थियो जुन चाहिँ हार्वर्ड आर्किटेक्चर भनेर भनिन्थ्यो। योभन्दा अगाडि चाहिँ एउटा हार्वर्ड आर्किटेक्चर भन्ने यस्तै सिमिलर मोडेल थियो तर त्यो चाहिँ डिफ्रेन्ट थियो किनकि अहिलेकोमा चाहिँ जुन सेन्ट्रल प्रोसेस मेमोरीहरू चाहिँ डाटा र इन्स्ट्रक्सनहरू एउटैमा फर्म गर्छ भनेपछि हार्वर्डमा चाहिँ डिफ्रेन्ट हुन्थ्यो
त्यो कुराहरू हामी तल फिगर सहित डिस्कस गर्नेछौँ। हो द हार्वर्ड आर्किटेक्चर ह्याड डेडिकेटेड डाटा एड्रेस हो। यसको चाहिँ के हुन्थ्यो त छुट्टै डाटा एड्रेस हुन्थ्यो, डाटा एड्रेस छुट्टै हुन्थ्यो। अनि बसहरू चाहिँ हो एभ्री रिडिङ र राइटिङ मेमोरीको लागि फरक फरक बसहरू हुन्थ्यो, जसको लागि बढी बसहरू चाहियो अथवा डाटा एड्रेस और डाटा बसहरू बढी चाहियो। अनि तिनीहरूले चाहिँ रिड गर्नलाई छुट्टै राइट गर्नलाई छुट्टै, अनि त्यो चाहिँ महँगो नि भयो, एउटा साइज ठुलो साथै टेडियस वर्क पनि भयो, झन्झटिलो भयो। त्यही भएर भन्नेमा आर्किटेक्चरले चाहिँ यसको सबै कमजोरीहरूको फाइदा उठायो हो। अनि जो चाहिँ अहिले सिम्पलर एउटा रियल हार्डवेयरमा चाहिँ सिम्पलर छ इम्प्लिमेन्ट गर्न, हामीले रियल युजमा ल्याउन एकदमै सिम्पल छ हो। किनकि यसमा चाहिँ मेमोरी युनिट छुट्टै छ, इनपुट आउटपुट युनिट एकातिर छ। अनि प्रोसेसिङ मेमोरी र इनपुट आउटपुट जुन बेसिस अफ द कम्प्युटर आर्किटेक्चर हो त्योहरू सब छुट्टै छ, जसले गर्दा हामीलाई बुझ्न र काम गर्न एकदमै सजिलो भयो हो। नाउ विल डिस्कस बाई द फिगर। यसै आर्किटेक्चर राखेको छु मैले हो। मैले भने माथि हामीसँग के छ, एउटा हार्वर्ड आर्किटेक्चर एन्ड एनदर इज भन्नेम्यान आर्किटेक्चर। हामीसँग के छ त भन्नेम्यान आर्किटेक्चर एन्ड हार्वर्ड आर्किटेक्चर हो। अब यो फिगरबाट बुझिन्छ भन्नेम्यान आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चरमा के डिफ्रेन्सहरू छ त। जुन हाम्रो मेमोरी छ, मेमोरीले के कन्सिस्ट गर्छ, डाटा र इन्स्ट्रक्सनहरू, जसलाई चाहिँ हामीले मेन मेमोरी भनेर नि भन्छौँ, मेन मेमोरी भनेर नि भन्छौँ हो। जुन मेमोरी छ यसलाई चाहिँ हामीले के नि भन्छौँ, अल्सो नोन एज मेन मेमोरी। मेमोरी द्याट कन्सिस्ट, यसले चाहिँ के कन्सिस्ट गर्छ त, डाटा एन्ड इन्स्ट्रक्सन्स। यसले चाहिँ के गर्छ त, डाटा र इन्स्ट्रक्सनहरूलाई प्रोसेस गर्छ हो। कन्सिस्ट डाटा र इन्स्ट्रक्सन गर्छ एन्ड के छ त, एन्ड द्याट इज अल्सो नोन एज मेन मेमोरी हो। डाटा र इन्स्ट्रक्सन, डाटा भन्नाले फर इक्जाम्पल डाटा है, डाटा भनेको के हो त, डाटा भनेको हामीले सिम्पली बुझ्छौँ र फ्याक्ट एन्ड फिगर्स हो। यसमा चाहिँ के हुनसक्छ, फर इक्जाम्पल वी क्यान टेक इन सी प्रोग्राम। हामीले सी प्रोग्रामिङमा हामीलाई थाहा छ इक्वल टु, जस्तै हामीले कुनै प्रोग्रामिङमा के दिन्छौँ, इक्वल टु 2 दिन्छौँ होइन, अनि बी इक्वल टु के दिन्छौँ, 4 दिन्छौँ फर इक्जाम्पल हो। अनि चाहिँ हामीले के दिन्छौँ अर्को, ए प्लस बी इक्वल टु कति, 4 + 2 हुन्छ नि, 4 + 2 हुन्छ। यो कुराहरू भयो। यो चाहिँ जुन 4 + 2 छ यो चाहिँ इन्स्ट्रक्सन भयो। यो चाहिँ इन्स्ट्रक्सन एउटा जुन हामीले अपरेसन दियौँ नि, यसलाई भनिन्छ अर्थमेटिक एन्ड लजिकल अपरेसन। यो अर्थमेटिक एन्ड लजिकल युनिटले यस्तो कामहरू गर्छ, अर्थमेटिक एन्ड लजिकलले यो कामहरू गर्छ। त्यस्तै अर्थमेटिक एन्ड लजिकलले यो कामहरू गर्छ। अनि ए इक्वल टु 2 दियौँ, यो भनेको के हो त, एउटा डाटा हो, यो भनेको डाटा हो। अनि जुन हामीले ए प्लस बी एड फर इक्जाम्पल कसरी दिन्छौँ, एड सम इक्वल टु अर एड, हामीले यस्तै जुन हामीले सेकेन्ड एसेम्ब्ली ल्याङ्ग्वेजमा एउटा कोड दिन्छौँ, एड ए प्लस बी भनेर दियौँ फर इक्जाम्पल, एड ए प्लस बी दियो भने यो चाहिँ हामीले के दियौँ त, एउटा इन्स्ट्रक्सन भयो। यो चाहिँ के भयो, एउटा इन्स्ट्रक्सन भयो हो। यो चाहिँ इन्स्ट्रक्सन भयो। डाटा भनेको जुन चाहिँ एउटा र फ्याक्ट छ, इन्स्ट्रक्सन भनेर हामीले यो गर भनेर दियो भने यो कुराहरू जुन हाम्रो मेमोरीले राख्छ भन्नेमा आर्किटेक्चरमा। भनेपछि हार्वर्ड आर्किटेक्चरमा चाहिँ के डिफ्रेन्स छ त, इन्स्ट्रक्सन मेमोरी छुट्टै अनि डाटा मेमोरी चाहिँ छुट्टै हुन्छ। यहाँ चाहिँ डाटा एन्ड इन्स्ट्रक्सनहरू एउटै मेन मेमोरीमा रहन्छ भनेपछि हार्वर्ड आर्किटेक्चरमा चाहिँ इन्स्ट्रक्सन मेमोरी छुट्टै एन्ड डाटा मेमोरी छुट्टै हुन्छ। एन्ड अर्को के कुरा फरक छ त, जुन यसमा चाहिँ हाम्रो इनपुट आउटपुट डिभाइस ठिक छ एउटै राख्न यहाँ नि मिल्छ, यानि इनपुट आउटपुट डिभाइस एउटैमा राख्न नि मिल्छ। द्याट आर फर इक्जाम्पल ल्यापटप्सहरू, त्यसैमा इनपुट एन्ड आउटपुट डिभाइस एउटामा एट्याच्ड हुन्छ।
हो। यहाँ चाहिँ के छ मेन डिफ्रेन्स भनेको इन्स्ट्रक्सन मेमोरी र डाटा मेमोरी छुट्छुटै हुन्छ। साथै यसमा फास्ट स्टोरेज मेमोरी रजिस्टरहरू यस्तो कुराहरू कन्ट्रोल लजिकको त्यस्तो खासै डिफ्रेन्ट कुराहरू छैन। किनकि अनि हाम्रो यसमा के हुन्छ एउटा सिपियु हुन्छ, सिपियुभित्र सबै कुराहरू कन्ट्रोल लजिकहरू रजिस्टरहरू अनि एएलयु सियुहरू हैन, एएलयु रजिस्टरहरू कन्ट्रोल लजिकहरू सबै चाहिँ एउटा सिपियुभित्र अकर गर्छ, सिपियुभित्र रहन्छ भनेपछि भन्ने आर्किटेक्चरमा। हार्वर्ड आर्किटेक्चरमा यसको ठ्याक्कै उल्टा के छ त एएलयु चाहिँ छुट्टै हुन्छ। एभ्री सबै कुराहरू छुट्टै छ, कन्ट्रोल युनिटहरू छुट्टै छ, अनि इनपुट आउटपुट छुट्टै छ, डाटा मेमोरी छुट्टै छ, इन्स्ट्रक्सन मेमोरी छुट्टै छ। दुईटै मेमोरी त मेमोरी हो स्टोर जुन चाहिँ छुट्टै छ। यो चाहिँ अलि टेडियस वर्क भयो। अनि यसकै यो कमजोरीहरूलाई फाइदा उठाउँदै भन्नेमान आर्किटेक्चरले चाहिँ अहिले एभ्री कम्प्युटरहरूले भन्नेमान आर्किटेक्चर युज गर्छ। किनकि यसमा मेमोरी डाटा एन्ड इन्स्ट्रक्सन आर हेल्ड बाई अ वान मेमोरी एन्ड अल द अर्थमेटिक लजिक एन्ड कन्ट्रोल्स आर इनसाइड द सिपियु। एउटा प्रोसेसरभित्र हुन्छ जुन चाहिँ सजिलो हो। यसमा चाहिँ हामीले कन्ट्रोल युनिटको लागि छुट्टै डिभाइस, एएलयुको लागि छुट्टै डिभाइस गर्नुपर्ने हुन्थ्यो। हो, अब कसरी काम गर्छ त यो कुरा पनि म तपाईँहरूसँग डिस्कस गर्छु। फर इक्जाम्पल लेट अस टेक दिस मिन्स वी आर गोइङ टु टेक द भन्नेमान आर्किटेक्चर। भन्नेमान आर्किटेक्चरमा फर्स्ट युजरले एउटा इनपुट दिन्छ इनपुट डिभाइसको थ्रु, अनि त्यसले चाहिँ फर इक्जाम्पल उही इनपुट डिभाइसबाट के दियौँ ए इक्वल टु बी एन्ड बी इक्वल टु ए इक्वल टु 2 एन्ड बी इक्वल टु 2 एन्ड बी इक्वल टु 4 हामीले इनपुट डिभाइसबाट दियौँ। त्यो चाहिँ कहाँ जान्छ त सिपियुमा जान्छ। सिपियुबाट के हुन्छ फर्स्ट मेमोरीमा जान्छ, मेमोरीबाट आएर अर्थमेटिक एन्ड लजिकल युनिट हो, लजिकल हो नि यो त अर्थमेटिक हो। अर्थमेटिकलाई चाहिँ अब अर्थमेटिक भनेको अर्थमेटिकमा के पर्छ त अर्थमेटिकमा पर्ने कुराहरू है, प्लसको कुराहरू भयो, हाम्रो एडिसनको कुराहरू होइन, माइनसको कुराहरू, अनि डिभिजनको कुराहरू एन्ड मल्टिप्लिकेसनको कुराहरू रह्यो। यो कुराहरू चाहिँ केमा रह्यो त यो कुराहरू हाम्रो अर्थमेटिक अपरेसनमा रह्यो। अहिले ए प्लस बी भन्ने हामीले इन्स्ट्रक्सन दियौँ, जुन इन्स्ट्रक्सन चाहिँ हाम्रो प्रोसेसर हुँदै मेमोरीसम्म गयो। मेमोरीमा ए इक्वल टु 2 र बी इक्वल टु 4 भन्ने स्टोर भयो। अनि यो इन्स्ट्रक्सन यो ए प्लस बी इक्वल टु यस्तो भन्ने इन्स्ट्रक्सन आएको छ भन्ने कुरा पनि यहाँ स्टोर रह्यो होइन। यो स्टोर रहेपछि यसले चाहिँ अनि प्रोसेसरमा जाने भयो। प्रोसेसरमा चाहिँ फेरि के गर्छ हाम्रो अर्थमेटिक एन्ड लजिकल युनिटले चाहिँ एडिसन गर्छ। जुन इन्स्ट्रक्सन दिएको छ मल्टिप्लिकेसन दिएको छ भने मल्टिप्लाई गर्छ, अनि त्यसलाई चाहिँ फेरि त्यहाँबाट मेमोरीमा स्टोर गरेर हामीलाई प्रोसेसर हुँदै यहाँबाट कन्ट्रोल गर्छ, अनि कन्ट्रोल लजिकले चाहिँ कन्ट्रोल गरेर आउटपुट डिभाइस मार्फत हामीलाई आउटपुट गर्छ। हो, सेम प्रोसेस हार्वर्डमा नै छ। हार्वर्डमा कस्तो छ भनेपछि सबै कस्तो हुने थियो, फर्स्ट हामीले चाहिँ इनपुट डिभाइसबाट इनपुट दियौँ, फेरि त्यो चाहिँ कन्ट्रोल युनिटमा जान्थ्यो। किनकि यहाँ चाहिँ के हुन्छ त कन्ट्रोल लजिकमा चाहिँ लास्ट आउँछ नि, यहाँ चाहिँ कन्ट्रोल युनिटमा फर्स्ट जान्छ। त्यसपछि यहाँबाट मेमोरीहरूमा फर्स्ट डाटा मेमोरी जानु पऱ्यो, इन्स्ट्रक्सन मेमोरी जानु पऱ्यो। त्यो चाहिँ एउटा टेडियस वर्क भयो नि। यसको भन्दा हामीलाई के छ त भन्नेमान आर्किटेक्चरमा प्रफिट जुन एउटा मेन मेमोरीमा जान्छ, त्यहाँ गएपछि डाटा एन्ड इन्स्ट्रक्सनहरू एउटै मेमोरीमा जान्छ र त्यस्तो ट्राफिक नि हुन्न। अनि हामीलाई चाहिँ एउटा एड्रेस बस अथवा डाटा बसहरू धेरै चाहिएन, एउटा चाहिए एउटा भए हुन्छ। त यहाँ चाहिँ के चाहियो एउटा इन्स्ट्रक्सन मेमोरीको लागि छुट्टै बसहरू अथवा छुट्टै एड्रेस बस र डाटा बसहरू चाहियो, त्यस्तै डाटा मेमोरीको लागि नि छुट्टै चाहियो। अनि एएलयुमा पनि फेरि एएलयुहरू छुट्टै छ, कन्ट्रोल युनिट नि छुट्टै छ। हो, एएलयु र कन्ट्रोल युनिट रजिस्टरहरू सबै एउटैमा भएको कारण भन्नेमानमा चाहिँ यहाँ पनि अर्को बस अथवा यस्तो कुनै हामीलाई चाहिँ कम्युनिकेट गर्ने बाटो चाहिन्न थियो। यहाँ चाहिँ अब एएलयुको लागि नि छुट्टै चाहियो। अनि फेरि त्यहाँबाट कन्ट्रोलमा जान्छ, कन्ट्रोलबाट इन्स्ट्रक्सन डाटामा डाटा गयो, अनि त्यहाँबाट इन्स्ट्रक्सन यहाँ डाटाबाट डाटा लिएर इन्स्ट्रक्सनलाई स्टडी गर्छ, अनि कन्ट्रोलमा जान्छ, कन्ट्रोलले चेक गर्छ, फेरि अर्थमेटिक लजिकल युनिटमा जान्छ। अर्थमेटिक लजिकलले जब हामीले दिएको ओको एसाइन गर्छ, फेरि कन्ट्रोल युनिट हुँदै
यता इन्स्ट्रक्सन मेमोरी डाटा मेमोरीमा गएर मेमोरी स्टोर भएर इनपुट आउटपुटबाट आउटपुट गर्छ। यसमा एकदमै झन्झटिलो छ र धेरै लङ प्रोसेस छ। सो वी युज भन्युमा आर्किटेक्चर एन्ड विच ह्याभ ओन द फिचर्स अफ हार्वर्ड आर्किटेक्चर हो। यहाँ चाहिँ अनि कसरी काम गर्छ भन्दाखेरि भन्युमानले यसरी रजिस्टरहरू किन राख्यो त? रजिस्टर भनेको भेरी हाई स्टोरेज एरिया अन द कम्प्युटर हो। रजिस्टर चाहिँ किन सिपियूसँगै जोडिएर राखेको हुन्छ त? किनकि यसले चाहिँ प्रोसेसलाई भेरी फास्ट बनाउँछ। रजिस्टर भनेको कस्तो हो भनेपछि सिक्वेन्स अफ फ्लिप फ्लप्स भन्न मिल्यो, जुन चाहिँ 8 बिट्स अर 1 बाइट अथवा 16 बिट्स यस्तो यस्तो हुन्छ। त्यो चाहिँ हाम्रो किनकि फ्लिप फ्लपहरू पनि 1 बाइटको हुन्छ। सो वी क्यान अल्सो से द्याट रजिस्टर्स आर द सिक्वेन्स अफ फ्लिप फ्लप्स भन्न नि सकियो। रजिस्टर चाहिँ भेरी हाई स्पिड स्टोरेज भएको कारणले गर्दाखेरि हामीले सिपियूसँगै जोड्छौँ, जसले गर्दा मेमोरीसँग कम्युनिकेट गर्छ। हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिट र सेन्ट्रल प्रोसेसिङ अर कन्ट्रोल लजिकहरूले चाहिँ एकदमै फास्ट वर्क गर्छ। एकदमै फास्ट मेमोरी एड्रेस मेमोरीसँग कम्युनिकेट गरेर एकदमै फास्ट वर्क गर्छ। ओके, फर टुडे इट्स फाइन। अब दोस्रो भिडियोमा चाहिँ सेकेन्ड लेक्चरमा थर्ड लेक्चरमा म तपाईँहरूको लागि बेसिक्स अफ द माइक्रो प्रोसेसर, बेसिक अर्गनाइजेसन अफ माइक्रो प्रोसेसर एन्ड टाइप्स अफ माइक्रो प्रोसेसर लिएर आउनेछु। टिल द्याट ओके बाई। अनि तपाईँले भिडियो कस्तो लाग्यो फिडब्याक दिन नभुल्नुहोला, जसले गर्दा हामीलाई चाहिँ एभ्री तपाईँको कसरी अगाडि बढाउनुपर्छ सबै कुराहरू थाहा हुन्छ। साथै सेयर गर्न नभुल्नुहोला, जसले गर्दाखेरि हामी एउटा एभ्री नेपाली स्टुडेन्टलाई भेटाउन सकौँ।